दर्शक ब्रेन नमस्कार, यो हो बिजनेस प्लस टेलिभिजन र यो समय हो बिजनेस प्लस विशेष संवादको। बिजनेस प्लस विशेष संवादमा हामी यहाँकै प्रत्येक चासोका विषयलाई उठान गर्ने गर्छौँ र त्यसमा के भएको हो त्यसको जड चाहिँ नै खोतल्ने प्रयत्न गर्छौँ। र यति बेला सबैभन्दा ठुलो समस्या भनेको मलको समस्या हो। कृषि प्रधान मुलुक हाम्रो देश झन्डै 70% कृषिले नै धानेको छ। यस्तो देशमा किसानहरू मलको अभाव खेतिरहेका छन्। आखिर के छ त समस्या? यी यावत कुराकानी गर्नका लागि हामीसँग जुममा जोडिनु भएको छ कृषि मन्त्रालयका प्रवक्ता हरिबहादुर केसीज्यू। के छ यो किसानलाई मलको समस्या बारम्बार भइरहन्छ, वर्षेनी भइरहन्छ, आखिर के छ, के कारणले चाहिँ यो किसानलाई मलको अभाव हुने गर्छ? पहिलादेखि नै पटक पटक यस्तो समस्याहरू भइरहेको छ। बिचबिचमा एक दुई साल यस्तो समस्या देखिएको थिएन पनि, र फेरि पनि यो साल यो समस्या दोहोरियो। अब यो साल चाहिँ अलिकति अब यसकै कारणतिर जाने हो भने पनि मूलत दुईवटा कारणहरू रहे। एउटा त विश्वव्यापी रूपमा फैलिएको कोरोनाको कारण जुन खालका समस्याहरू सिर्जित भए विश्वव्यापी रूपमा, र त्यसका कारणले जुन लकडाउन भयो नेपालमा पनि त्यसबाट चाहिँ सिर्जित समस्याहरू रहे। ठेक्का प्रक्रिया ढिलो भए र ठेक्का जसले पाउनुभयो उहाँहरूले पनि ल्याउन सक्नु भएन। यी अब कुराहरूले गर्दाखेरि कुरा गर्दाखेरि आज भोलि चाहिँ सबैको कुरा के हो भने किन समस्या भयो त भन्दाखेरि लकडाउन, देशमा कोरोना भाइरसको महामारी छ, राज्यले चाहिँ लकडाउन गरेको छ, त्यही कारणले चाहिँ समस्या सृजित भएको हो भन्ने जवाब चाहिँ नि यावत सबैबाट चाहिँ नि त्यही पाउन थालियो। साँच्चै कोरोना भाइरसको लकडाउनकै कारणले गर्दाखेरि मल अभाव भएको हो त? मैले भने यो एउटा कारण यो पनि हो। यो यो एउटा कारण नभएको भए हाम्रा ठेक्का प्रक्रिया पनि ढिलो हुन्थेनन्, र अब सम्भवतः हाम्रा ठेकदारहरूले पनि समयमा मल ल्याउन सक्ने अवस्था हुन्थ्यो होला। र मुख्य कारण त लकडाउन नै हो। फेरि पनि अब तपाईँले अथवा अरूले भन्दै गर्दा पनि धेरै मिडियामा पनि यस्तो आएको छ, तैपनि सत्य कुरा त्यही हो कि अब लकडाउन र विश्वव्यापी कोरोनाको कारण चाहिँ प्रमुख कारण हो। त्यसभन्दा पछाडि अब त्यसका कारणले सिर्जित भएका विभिन्न कुराहरूले गर्दाखेरि अप्ठ्यारो भएको परिस्थिति हो। नहुँदा नभए त हाम्रो चाहिँ लगभग भन्नु न फागुनसम्म लकडाउन भन्दा पहिला हामीले आयात गरिसकेको मल झन्डै हामीले जेठ असारको आधा आधीसम्म त्यो मलहरू वितरण भइरहेकै अवस्था थियो। हजुर, त्यसो त सर विगतका वर्षहरूमा पनि त मलको त अभाव थियो नि त। कुनै साल पनि यस्तो छैन कि मुख्य बाली लगाउने समयमा मल अभाव नहोस्। यहाँ त कृषि मन्त्रालयको प्रवक्ता पनि हुनुहुन्छ। होइन, त्यस्तै पनि होइन, केही साल केही वर्षहरूमा त्यस्तो अभाव नभएको पनि छ। तर सामान्यतया के हो भने गत विगत वर्षहरूमा हुने अभाव चाहिँ मूलत बजेट व्यवस्थासँग जोडिएको थियो। कृषि मन्त्रालयलाई एकदमै लगभग 3,00,000 मेट्रिक टन भन्दा घटी मल आउने हिसाबको बजेट उपलब्ध हुन्थ्यो, र त्यो बजेटले त्यो अलिकति एउटा छरछार जस्तो मात्रै हुने अवस्था थियो। र हामी के भन्छौँ भने यसको सैद्धान्तिक माग झन्डै 8,00,000 मेट्रिक टन र यसको प्राविधिक माग पनि झन्डै 5,50,000 मेट्रिक टनको आसपासमा चाहिँ हुनु हुन्छ, र त्यति ल्याउँदाखेरि किसानहरूलाई चाहिँ अब यो अभाव हुँदैन भन्ने। त्यो जुन जुन यहाँले भन्नुभयो 8,00,000 मेट्रिक टन, सर 8,00,000 मेट्रिक टन मल चाहिँ समयमै ल्याउन सकिँदैन भने? होइन, यो 8,00,000 मेट्रिक टन भनेको प्राविधिक के अरे यो सैद्धान्तिक माग हो, त्यति पनि चाहिँदैन हामीलाई। 5,50,000 मेट्रिक टन भए पुग्छ, र विगतका वर्षहरूमा चाहिँ लगभग 3,00,000 मेट्रिक टन 3,50,000 मेट्रिक टन हाराहारीलाई मात्रै हामी कहाँ बजेट व्यवस्थापन हुन्थ्यो। तर गत आर्थिक वर्ष र यो आर्थिक वर्षमा हामीलाई झन्डै 5,00,000 मेट्रिक टन हाराहारीलाई पुग्ने हिसाबको बजेट व्यवस्थापन भएको छ। अबको कुरा चाहिँ के हो भने यो खरिद प्रक्रिया चाहिँ हाम्रो देशमा रासायनिक मल बन्दैन, विदेशबाट ल्याउनुपर्छ। ठुलो 5,00,000 मेट्रिक टन भनेको ठुलो एमाउन्ट हो, र त्यसको लागि प्रत्येक दुई दिनमा कलकत्ताबाट ट्रेन आउनुपर्छ 2,500 मेट्रिक टन बोकेर, र कलकत्तासम्म चाहिँ सिपमा ल्याउनु पर्ने कुराहरू छन्। ठुलो सिपबाट सानो सिपमा, कलकत्तामा स्टोर गर्नुपर्ने कुरा छ,
ब्यागिङ गर्ने त्यहाँ त लोड अनलोड यावत कुराहरू धेरै लामो प्रक्रिया पुरा गरेर नेपालमा रासायनिक मल आउँछ र प्रत्येक स्टेपमा समस्याहरू छन्। त्यसो भएर कुनै एउटा स्टेपमा अलिकति गडबडी अलिकति ढिलो हुने बित्तिकै मल चाहिँ समयमा नआउने अवस्था सिर्जना हो। यसपालि जुन यो कुराहरूमा चाहिँ हामीले अब बिस्तारै यसको सुधार गर्नुपर्ने जरुरी छ। हजुर, मल सप्लाईको लागि नेपालमा जुन टेन्डर आह्वान गरियो, टेन्डर भयो र टेन्डर पायो सैलुङ र होनेको जुन कम्पनी छ यसले यसले चाहिँ मल उपलब्ध गराएन र पछिल्लो समय सरकारले ब्ल्याकलिस्टमा राख्ने र अनेक प्रक्रियाहरू अघि बढ्दैछ। अब किन उनीहरूले मल चाहिँ उपलब्ध गराएनन् सर? यसबारेमा केही अनुसन्धान भयो? होइन, त्यसबारेमा अनुसन्धान अलिअलि भएको छ, किन नहुने कुरो भएन। उनीहरूले एक त के भने नेपाली कम्पनी हाम्रो ठेकदार चयन हुनु एउटा खुसीको कुरा थियो। अहिलेसम्म विदेशी कम्पनीहरूले मात्रै मलको कारोबार मलको सप्लाई गर्थे, नेपाली कम्पनीहरू आउँदा एक खालको ल अब नेपाली कम्पनीहरू पनि आउन थाल्यो, यिनीहरूले राम्रो गर्यो भने हुन्थ्यो भन्ने हामी सबैलाई भएकै थियो। त्यसपछि त्यो क्रममा लकडाउनको क्रममा उहाँहरूले अब जुन खालको ठेक्कामा आउन पनि ढिलो भयो, सम्झौता गर्न पनि ढिलो भयो। त्यसपछि सम्भवतः उहाँहरूले जुन रेटमा ठेक्का हाल्नुभयो त्योभन्दा बजार भाउ बढेर गएको जस्तो हामीलाई लाग्छ, र त्यो बजार भाउ बढेर गइसकेपछि उहाँहरूले चाहिँ अब सम्भवतः आफूले कबुल गरेको ठेक्कामा दिन नसक्ने अवस्था जस्तो भनेपछि पर्छ भन्ने छ। जुन रकममा ठेक्का सम्झौता भएको थियो, यदि त्यो ठेक्का सम्झौता भन्दा रकम बढ्यो भने मोल नल्याउनु पाउने उहाँहरूको चाहिँ त्यो अधिकार हो? कृषि मन्त्रालयको तर्फबाट यहाँको विचार के हो? अनि त्यो अधिकार होइन र त कारवाही भयो, अधिकार भएको भए त उहाँहरूले अब नल्याएर बस्नुहुन्थ्यो होला। त्यही त, बिचमा मलको भाउ बढ्यो, मलको भाउ बढिसकेपछि त उनीहरूले कृषि मन्त्रालयमा चाहिँ केही प्रपोजल त राखे कि राखेनन् सर? कस्तो थियो अवस्था? होइन, त्यस्तो त्यो उनीहरूले कबुल गरेपछि त्यो परिमार्जनको गुन्जाइस हुँदैन, त्यो कबुल चाहिँ उहाँहरूले कबुल गर्नुभयो ठेक्का त्यो बेलाको रेट हिसाब गरेर गर्नुभयो, उहाँहरूले बेलैमा तयारी गरेको भए सम्भवतः आउँथ्यो पनि होला, एउटा कारण त्यो हुनसक्छ भन्ने हाम्रो कुरा हो। र त्यो उहाँहरूले ल्याउन नसकेको हुनाले अनि नियमअनुसार कारवाहीको प्रक्रिया ठेक्का रद्द गर्ने कामदेखि लिएर अन्य कारवाहीको प्रक्रिया अगाडि बढाइएको हो। र यो के भने यो दुःखको कुरा हो, तपाईँ कारवाही गरेर हामी खुसी भएको अवस्था होइन, किसानलाई मल ल्याएर दिन सक्या भए सबभन्दा राम्रो त्यही हुन्थ्यो, किसानहरूले यत्रा लाखौँ किसानले मल पाएको भए सबभन्दा राम्रो त्यही हुन्थ्यो। तर अब कारवाहीको प्रक्रियामा जानु आफैमा राम्रो चाहिँ होइन, तर बाध्य भयो, बाध्य हुनुपर्ने किन पनि भयो भने अब उहाँहरूले आफ्नो अन्तिम दिनसम्म पनि अब त्यो ल्याउन सक्नु भएन। हजुर, त्यो अब हामीसँग विकल्प थिएन। त्यही त सर, त्यो कारवाहीले त किसानको क्षतिपूर्ति बेहोर्नेवाला त छैन, ठुलो मात्रामा परिमाणमा चाहिँ एउटा खेतीबालीमा कृषकहरूलाई चाहिँ मार परेको छ र त्यसमा चाहिँ नेपालकै कुल गृहस्थ उत्पादनमा समेत त्यसले प्रत्यक्ष असर त पार्छ होला। होइन, त्यो त्यही हो, लाखौँ किसानले जुन मल समयमा प्राप्त गर्नु भएन, उहाँहरूले टाइममा ल्याइदिएको भए त्यो प्राप्त हुन सक्थ्यो, त्यो नभएकै कारणले हामीले चाहिँ यो कारवाहीको प्रक्रिया अगाडि बढाएको हो। त्यसमा चाहिँ अब क्षतिपूर्तिको दाबी गर्नेसम्मका कुराहरू हामीले कानुनी हिसाबले अगाडि बढ्ने भनेर निर्णय गरेका छ। एक हिसाबले हेर्दाखेरि त कृषि मन्त्रालयकै कमजोरी जस्तो देखियो नि सर, अब कस्ता कम्पनीलाई छनौट गर्ने र कसलाई चाहिँ टेन्डर दिने कसलाई नदिने भन्ने कुराको छनौट त यहाँहरूले नै गर्नुभयो प्रक्रियाबद्ध रूपमा, त्यो प्रक्रिया छनौटमै यहाँहरू त असफल भइदिनु भयो नि त। होइन, कस्तो हुन्छ भने तपाईँहरूलाई यो सार्वजनिक खरिद ऐन नियमावलीको प्रक्रिया थाहा छ भने त्यो सार्वजनिक जुन हामीले सूचना गर्छौँ टेन्डर गर्छौँ, त्यो टेन्डरमा बिडिङ गर्दाखेरि जुन कम्पनीले अब त्यो त्यो टेन्डरको सूचना अनुसार इलिजिबल भनौँ न योग्य सबै कम्पनीले त्यहाँ बिडिङ गर्न पाउँछ, र त्योमध्ये जसले सबभन्दा थोरै रकम कबुल गरेको हुन्छ उसलाई चाहिँ ठेक्का दिनुपर्ने हाम्रो कानुनी बाध्यता छ। हजुर, त्यो कानुनी बाध्यतामा उहाँहरूले नै थोरै कबुल गरेपछि उहाँहरूले नै ठेक्का पाउनुभयो, त्यसमा कुनै कमजोरीको कुरा रहेन। मुख्य कुरा के भने अब त्यसपछि उहाँहरूले ल्याउन पहिले नै अब ठेक्का नगर्दै उहाँहरूले ल्याउनुहुन्न भनेर एजम्सन गर्ने ठाउँ रहँदैन, उहाँहरूले पेस गरेका डकुमेन्टहरू
सबै ठिक छन् र उहाँहरूले कबुल गरेको रकम सब जस्तो बिचमा प्रक्रिया कहाँ पुगिरहेको छ किसानलाई प्रत्यक्ष रूपमा जोडिने यहाँ त कृषि मन्त्रालयको प्रवक्ताजी हुनुहुन्छ ल होइन यी कम्पनीहरूले चाहिँ नि विगतमा जस्तै अभाव बेहोर्नलाई चाहिँ बाध्य बनाउँदैछन् यथा छैनन् समयमै मल आउँछ कि आउँदैन भनेर यहाँहरूले अनुगमन गरिदिएको भए सायद आज हामी यो डिस्कस गर्नुपर्ने थिएन कि भन्ने कुरा मेरो यसको बारेमा तपाईँलाई थाहा भएको भए आज डिस्कस गर्नु नपर्ने रहेछ होइन यो बिचमा हामीले धेरै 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 पटक उहाँहरूलाई फलोअप त्यसको त खासै केही केही अर्थ रहेन नि सर जस्तो पछिल्लो समय त किसानले त मल त पाएन नि अर्थ त रहेन नि यहाँले जति फलोअप गरे पनि त्यसको मिनिङ त आइपिएन नि मल त आएन नि किसानलाई चाहिएको बेलामा त्यही भएर हामीले कारवाहीको प्रक्रियामा जानु पर्यो हामीले लगातार फलोअप गरेर हामीले अन्तिम दिनसम्म कुरेपछि त्यसमा नि नआएपछि मात्रै कारवाहीको प्रक्रियामा जानु परेको हो यो बाध्यताले होइन त्यो बिचमा उहाँहरूसँग पटक पटक छलफल भएको छ पटक पटक भेटघाट भएको छ हाम्रो कृषि सामग्री कम्पनी लिमिटेडले धेरै मेहनत गरेका छ उहाँहरूलाई कहाँ अप्ठ्यारो पर्छ त्यहाँ सहजीकरण गर्ने हिसाबले पनि कुरो भएको छ त्यति हुँदा हुँदै पनि नआएको अवस्था हो त्यो भएर यो यो निर्णय गर्न बाध्य भएको अवस्था हो हजुर अब कारवाही के हुन्छ उहाँहरूलाई होइन दुईवटा कारवाही त भइ नै सक्यो उहाँहरूको अब ठेक्का रद्द भएको छ उहाँहरूको जमानत जफत भएको छ झन्डै दुईवटाको गरेर 9.5 करोडको आसपासको र अब हामीले क्षतिपूर्ति दावी गर्ने र कालो सूचीमा राख्ने कानुनी प्रक्रियाका चाहिँ अब सुरु गर्ने भनेको छ त्यो हिसाबले कारवाही त सुरु भइसक्यो त त्यो त सुरु मात्रै गर्ने कि अब यस्ता चाहिँ धोका दिने जुन कम्पनीहरू छन् यिनीहरूलाई त लाइसेन्सै खारिज गर्दै पनि त हुन्छ नि सर यो त प्रत्यक्ष एकदमै ठुलो कुरा हो नि सर त्यो जे हुन्छ त्यो कानुनी प्रचलित नियम कानुन अनुसार हुन्छ होइन त्यो प्रचलित नियम कानुनले जे आधार दिन्छ त्यही आधारमा कारवाहीको प्रक्रिया सुरु हुन्छ अहिले हामीले चाहिँ क्षतिपूर्ति दावी गर्ने र कालो सूचीमा राख्ने प्रक्रिया अगाडि बढाउने भन्ने हिसाबले कम्पनीले निर्णय गरेका छ र अब त्यो त्यो चाहिँ अहिले अहिलेको निर्णय त्यति नै हो जस्तो क्षतिपूर्ति दावीको कुरा यहाँले गर्नुभयो कस्तो क्षतिपूर्ति किसानलाई परेको क्षतिपूर्तिको कुरा गर्नुभएको हो यहाँले त्यही त्यही हिसाबले चाहिँ त्यसको प्रचलित कानुन अनुसारका कुराहरू अगाडि बढ्छ र त्यो सम्भव त अब यो चाहिँ अदालती केस हुन सक्छ मैले बुझेसम्म त्यही हो हजुर अब किसानहरूले चाहिँ आफ्नो उत्पादन जुन छ त्यो उत्पादनलाई चाहिँ बजारसम्म लैजान नसक्ने र लैजाए जुन अवस्था छ लगिसकेपछि पनि बजारमा उचित व्यवस्थापन नहुने र किसानले उत्पादन गरेका जुन वस्तुहरू छन् त्यो चाहिँ बजारमा बिक्री नहुने र पछिल्लो समय यहाँले पनि थाहा पाउनुभयो होला दुधजन्य पदार्थहरू चाहिँ सडकमै खन्याइएको यो अवस्था चाहिँ किन आएको होला यहाँ एउटा विज्ञ अथवा कृषि मन्त्रालयको प्रवक्ताको हिसाबले तपाईँहरूसँग मेरो धेरैजनासँग कुरा भएको छ धेरै टेलिभिजन पत्र पत्रिकाहरूसँग पनि होइन एउटा हामीले के सम्झिनु पर्छ भने हामी लकडाउनको निषेधाज्ञाको अवधिमा छौँ सहर पुरा खाली छ अब यहाँ रेस्टुरेन्ट चल्या छैनन् स्कुल कलेज होटेल चल्या छैनन् राजमार्गमा होटेलहरू चल्या छैन त्यो सहरका मान्छे गाउँमा गएका छन् यावत कुराहरूले गर्दाखेरि माग एकदमै घट्या छ हजुर सहरी क्षेत्रमा अथवा जहाँ व्यावसायिक हिसाबले उत्पादन भएर चिजबिजहरू जान पर्थ्यो त्यो त्यो ठाउँमा माग एकदमै घट्या छ माग घटेको कारणले यो हाम्रो आपूर्ति श्रृङ्खला बिग्रेको छ भनौँ त्यसको लागि सर राज्यले चाहिँ केही गरिदिन सक्दैन भने राज्य त हाम्रो देश त कृषि प्रधान 70%+ त हाम्रो देश कृषि मूलमै अडिएको छ यस्तो देशमा रहेको कृषि मन्त्रालयले ती मान्छेहरू जो चाहिँ उत्पादन गरिरहेका छन् उनीहरूलाई प्रोत्साहन गर्नका लागि केही त गरिदियो व्यवस्थापनको विषयमा त सोचिदिनु पर्ने हो नि सर अनि यसमा के भएको छ भने अहिले हाम्रो सरकारी स्तरबाट दुग्ध विकास संस्थान छ र दुग्ध विकास संस्थानले आफ्नो क्षमताभन्दा बढी मात्रामा दुध किनिरहेको छ किसानहरूको दुध भरसक खेर नजाओस् भनेर त्यहाँ तपाईँले सुनिरहनु भयो होला त्यहाँ थुप्रै थुप्रै पाउडर दुध बनाएर थुप्रै बनाएर राखिएको छ घिउ त्यत्तिकै अहिले त्यहाँनिर बसिरहेको छ स्टोर भएर होइन यो खालका कुराहरू किसानलाई मर्का नपरोस् भरसक सकेसम्म किसानको उत्पादन चाहिँ खरिद गरिदिनुपर्छ भनेर राज्यले गरेको अधिकतम प्रयास गरिरहेको छ यद्यपि त्यो संस्थान आफैमा पनि अप्ठ्यारो अवस्थामा छ उसले आफूले नि त बिक्री गर्नुपर्छ होइन यो खालका कुराहरू छन् त्यसपछि हामीले चाहिँ त्यसभन्दा अगाडिका कुराहरूमा जस्तै कृषकहरूलाई पनि अलिकति अब पोख्ने नै अवस्था नआओस् भन्ने हिसाबले
अन्य वैकल्पिक उत्पादन का कुराहरूमा जानुहोस्, त्यसलाई संरक्षण गर्ने कुराहरू भनेका छौँ। त्यसभन्दा बाहेक सर व्यावहारिक रूपमा त देखिएन नि यहाँले नि सर, यहाँले पनि मौखिक रूपमा चाहिँ भन्नुभयो वैकल्पिक कुराहरू अप्नाउनुहोस् तपाईँहरू, जस्तो अब कैयौँ बिघामा लगाइएका तरकारी खेतीहरूमा डोजर लगाएको हामीले देखेकै हो र दुध सडकमा पोखेको देखेकै हो। यस्तो अवस्थामा चाहिँ तपाईँले ठ्याक्कै यही गर्नुहोस्, तपाईँको जति लागत छ त्यो चाहिँ नि कृषि मन्त्रालय नेपाल सरकारले बिहोर्छ, अथवा यसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ, तपाईँहरूले यसो गरिदिनुहोस् भनेर एउटा व्यवहारिक तर्फबाट केही देखाएको त देखिएन। तपाईँहरू यसो गरिदिए हुन्थ्यो भनेर एउटा राज्य पक्षको तहले नि गरिदिए हुन्थ्यो, यसो गर्नुहोस् न हजुर भनेर एउटा सजेसन दिने मात्रै कुरा देखियो नि सर। एउटा नीतिगत रूपमा बनाउनु पर्ने अभिभार त यहाँको हो नि, होइन अभिभार राज्यको हो, त्यसमा कुनै शङ्काको कुरा रहेन। तर पनि राज्यले देशैभरिको उत्पादन किन्ने एउटा पाटो रहला, तर फेरि त्यसको व्यवस्थापन अर्को पाटो रहला, ती यावत कुराहरू छन्। त्यसो भएको हुँदाखेरि सबै कुरा राज्यले नै गर्छ, राज्यले नै गर्नुपर्छ भन्ने कुरा पनि रहँदैन। हामीले समुदाय स्तरमा जनस्तरमा पनि त्यसका व्यवस्थापनका अन्य विकल्पहरू छन् भने ती विकल्पहरूलाई पनि खुल्ला गर्नुपर्छ र हामीले त्यो जानकारी दिनुपर्छ। हामीले त्यो हिसाबले उहाँहरूलाई जानकारी गराएका कुरा हुन्, यद्यपि अब यो लकडाउन यो निषेधाज्ञाको बेलामा धेरै व्यवसायहरू एकदम धराशायी भएको बेलामा पनि कृषि व्यवसाय चाहिँ कमसेकम अहिलेसम्म राम्रै चलिरहेको छ। अलिअलि घाटा भए पनि चाहिँ कृषि उत्पादन भइरहेको छ, बजार आइरहेको छ धेरै थोरै, त्यसमा सरकारले सहजीकरण पनि गरिरहेकै छ। मलाई के गरिरहेको छ सर बजार व्यवस्थापनका लागि कृषि मन्त्रालय र अन्य जुन कृषिसँग सम्बन्धित जुन सङ्घ संस्थाहरू उहाँहरूले के गरिरहनु भएको छ, यहाँहरूले के गरिरहनु भएको छ? दुग्ध विकास संस्थानले आफ्नो क्षमता भन्दा बढी दुध किनिरहेछ, त्यो एउटा पाटो छ। अहिले पनि थोक बजार खुद्रा बजारहरू सङ्कलन केन्द्र चालु गर्नका लागि हामीले सहजीकरण गरेका छौँ, ढुवानी व्यवस्थाका लागि सहजीकरणका कुराहरू भएका छन्। अहिले पनि पसलहरू मासु पसलहरू खोल्नदेखि लिएर तरकारी पसल खोल्नका लागि इभन कहिलेकाहीँ हाम्रो अब गृह प्रशासनले अलि अझै टाइट गर्दाखेरि पनि हामीले त्यसलाई लुज बनाउनलाई सहज बनाउनलाई निकै प्रयास गरेका छौँ। अस्ति भर्खरै पनि तपाईँहरूले सुन्नुभयो होला, हाम्रो होम डेलिभरी सर्भिसलाई एकदमै अब कडा बनाउँदै गर्दाखेरि त्यसमा पनि हाम्रो कृषि विभागले पनि सूचना जारी गर्यो, अनुरोध गर्यो जिल्ला प्रशासन कार्यालयहरूलाई, हामीले मन्त्रालयबाट पनि अनुरोध गऱ्यौँ कमसेकम यो पाटोलाई चाहिँ रोक्नुहुन्न भन्यौँ, त्यसमा पनि सहजीकरण भएको छ। यस्तै यावत कामहरू भएका छन्, हेर्नुहोस् केही नभएको भन्ने कुरा होइन। यद्यपि एकदमै धेरै उत्पादन भएका ठाउँहरूमा कहिलेकाहीँ अब सबै कुरा बजारीकरण हुन नसकेका देखिएको छ, तर त्यो तपाईँले सुरु सुरुको लकडाउनको सुरु सुरुको अवधिमा एक महिना जस्तो अवधिमा जे देख्नुभयो अहिले पछिल्लो अवधिमा त्यस्तो समस्याहरू धेरै कम छ, धेरै सहज भएको छ। कस्तो छ भने सर, जसरी किसानले एउटा कृषिजन्य वस्तु उत्पादन गर्छ र त्यसलाई चाहिँ बजारसम्म ल्याउँदाखेरि कृषकले उत्पादन गरेको मूल्य जुन छ त्यो लागतभन्दा पनि एकदमै कम पाउने र बजार मूल्य चाहिँ एकदमै उच्च हुने, यो बिचको जुन अन्तर छ यसलाई पनि त सहजीकरण गराउन कृषकले पनि उचित मूल्य पाउनका लागि कृषि मन्त्रालयले केही गरेन भन्ने पछिल्लो गुनासो छ नि। होइन, यो गुनासो तपाईँहरूको गुनासो हो, किसानहरूको धेरै गुनासो छैन। यसमा के छ भने कृषकहरूको उत्पादन जुन छ नि, उत्पादन बजारसम्म आउँछ र उपभोक्तासम्म जान्छ, उपभोक्ताको मूल्य बढी छ। हामी धेरै बिचौलियाहरू छन्, म आउँदैछु, बिचौलियाहरू हामीसँग धेरै तह छ, त्यो हिसाबले अलिकति उपभोक्ता मूल्य अलिकति बढी छ, त्यो एउटा पाटो हो। र कृषकहरूले जुन बिचौलियाको तह घटाउन सक्ने हो भने कृषकहरूले अलिकति बढी पाउनुहुन्थ्यो भन्ने एउटा पाटो हो। तर सामान्यतया हाम्रो कृषकहरूले जति मूल्य पाइरहनु भएको छ नि, त्यो मूल्य चाहिँ एकदमै थोरै चाहिँ होइन, ठिक ठिकै मूल्य पाउनु भएको छ। अब त्योभन्दा बढी पाउने सम्भावना पनि रहन्छ, नभएदेखि कहिलेकाहीँ चाहिँ अब हामीलाई हेर्दा त्यस्तो लाग्छ, जस्तै जुम्लाबाट काठमाडौँमा स्याउ आउन झन्नै 55-60 रुपियाँ किलो त ढुवानी खर्च मात्रै, लोड अनलोड ढुवानी मात्रै लाग्दो रहेछ। अनि हामी जुम्लामा पाएको र हामीले किनेको तुलना गर्छौँ, तर बिचमा पनि त्यति सहज चाहिँ रहन्छ के सर। जुम्लाको स्याउको मात्रै कुरा छैन, तराईमा उत्पादन भएका तरकारीहरूको पनि कुरा छ। बन्दा त 2 रुपियाँ किलो किसानले पाउँदैन र बजारमा किन्दाखेरि हामीले 60 रुपियाँ किलो चाहिँ तिर्नुपर्छ, यो बिचको जुन अन्तर छ
केही वस्तुहरू छन् जस्तो यहाँले जुम्लाको घोस्याउको कुरा गर्नुभयो, त्यहाँबाट ढुवानी गर्नको लागि कठिनाई छ, ती विभिन्न कठिनाईका बावजुद यहाँ आइपुग्दा त्यसको मूल्य उच्च भयो, हामी त्यसलाई स्वीकार्छौँ। तर तराई क्षेत्रका इलाकाहरूमा चाहिँ जुन उत्पादन भएका वस्तुहरू छन् त्यो काठमाडौँ आउन त खासै त्यति धेरै ढुवानी लाग्छ र सर? अनि यस्तो हुन्छ, हेर्नुहोस्, हामीले सोचे जस्तो हुँदैन बजारको श्रृङ्खला। तपाईँ किसानकामा उत्पादन गरिरहेको हुन्छ, त्यो उत्पादनलाई सङ्कलन गर्नुपर्छ, त्यहाँ लेबर खर्च लाग्छ, ढुवानी खर्च लाग्छ, लोड अनलोड लाग्छ, त्यहाँ बिचमा अब त्यहाँ मान्छेहरू संलग्न हुन्छन्, उनीहरूको कस्टको कुरा आउला, यहाँ लिएर आएर उसले होलसेलमा बेच्छ, होलसेलबाट फेरि रिटेलमा जान्छ, त्यो रिटेलको पनि अर्कोमा जान्छ, यो दुई तिनवटा तह, तिन चारवटा तह जुन हुन्छ नि, यो तहको कारणले मूल्य चाहिँ बढ्दो रहेछ। त्यो भएर अहिलेको हाम्रो मूल समस्या र हामीले गर्न चाहेको चाहिँ यो तहलाई घटाउने हो, ढुवानी घटाउन सकिँदैन। त्यसो हुँदाखेरि किसानहरूलाई नै ठुला बजारहरूमा पहुँच दिने, उनीहरू आफै संलग्न हुँदाखेरि उनीहरूको आफ्ना आफूले सकेसम्म आफ्ना खर्चहरू घटाउनुहुन्छ र जति बजारले मूल्य निर्धारण गर्छ त्यसको ठुलो हिस्सा चाहिँ किसानकोमा जान्छ। त्यो हिसाबले हामीले काम गर्न खोजिरहेको हो, बजारको सञ्जालहरू विकास गर्ने, ठुला बजारदेखि साना बजारसम्मको, जस्तै अब उत्पादन स्थलबाट सङ्कलन, सङ्कलनबाट होलसेल, होलसेलबाट फेरि रिटेलसम्म जाने, यी उपभोक्ताकोमा जाने, यो श्रृङ्खलालाई अलिकति घटाउन सक्छ। त्यो घटाउनको लागि नि सर, त्यो घटाउनको लागि राज्यले कुनै एउटा यस्तो विकल्प सोच्न सक्दैन जहाँ चाहिँ एउटा विकल्प जहाँ किसानहरूको चाहिँ उत्पादनलाई त्यहाँ ल्याएर राख्ने, र हुनसक्छ प्राइभेट सेक्टरमा पनि दिन सकिन्छ, तर सरकारले नियमित रूपमा अनुगमन गरिदिने, यो मूल्य यहाँ उचित छ कि छैन, यो ढुवानी यति चाहिँ ठिक हो कि होइन, अथवा यो मूल्य बजारसम्म जाँदा यो चाहिँ उचित हो कि होइन, यी यावत कुराहरूमा अनुगमन चाहिँ कमी भएको हो, पक्कै पनि हो। त्यही कुरो भन्दैछु मैले तपाईँलाई, हामी हाम्रो सरकारले हाम्रो मन्त्रालय अन्तर्गत अथवा हाम्रो अनुगमनमा हुने जति पनि बजारहरू छन् ती बजारहरूमा हामीले कृषकहरूका समूह सहकार्यहरूलाई पहुँच दिने कुरामा अहिले चाहिँ हामी लागिरहेको अवस्था हो। कालीमाटीदेखि लिएर अन्य थुप्रै बजारहरूमा, प्राइभेटमा त्यो सम्भव हुँदैन, प्राइभेटको आफ्नै खाले अब बिजनेस हुन्छ, तर सरकारको निगरानीमा सरकारले सञ्चालन गरेका, सहजीकरण गरेका बजारहरूमा त्यो सम्भव हुन्छ। त्यसो भयो भने चाहिँ त्यसको अनुगमन पनि हुन्छ, त्यसको चाहिँ नियमनको कुरा पनि हुन्छ, र त्यस्ता बजारहरूमा चाहिँ मूल्यका कुराहरूलाई चाहिँ हामीले एक खालको नियन्त्रणको अवस्थामा राख्ने कुराहरू आउँछ। उसले प्रतिस्पर्धामा जान्छ बजारको कुरामा, र उसले जति पाउँछ त्यसको ठुलो हिस्सा चाहिँ किसानकोमा पुग्ने अवस्था रहन्छ। नभएदेखि यो लामो बिचौलियाको अथवा यो मिडिल म्यानको जुन श्रृङ्खला छ यसले चाहिँ केही न केही जो संलग्न हुन्छ उसले केही न केही त नाफा खानुपर्छ, त्यो नाफा खाने क्रम बढ्दै गएपछि उपभोक्ता मूल्य बढी हुन जान्छ, त्यस्तो देखिहाल्छ। हजुर, हामी पछिल्लो समय भएको मल अभावको विषयमा अलि बढी कुरा गर्ने मेरो जमर्को रहेको छ आज, र किसानका समस्याका बारेमा थोरै कुरा गऱ्यौँ, उत्पादनको बारेमा थोरै कुरा गऱ्यौँ, फेरि पनि हामी यो रासायनिक मलतिरै फर्कौँ सर। यो रासायनिक मल चाहिँ नि अस्ति भर्खरै प्रधानमन्त्रीज्यूले चाहिँ बङ्गलादेशका प्रधानमन्त्रीसँग सहकार्य गरेर सापट्टी लिने कुरा आएको छ, त्यसको प्रक्रिया कता पुग्यो? अब त्यो अब सम्माननीय प्रधानमन्त्रीज्यूहरूकै लेभलमा एउटा सहमति बनेको छ र त्यो सहमतिको कार्यान्वयनको लागि तयारीका कामहरू भइरहेको छ। हामी बङ्गलादेशको मन्त्रालय, कृषि मन्त्रालयसँग हाम्रो परराष्ट्र मन्त्रालय मार्फत हामी निरन्तर छलफलमा छौँ। अहिलेसम्म चाहिँ अब करिब करिब हामी उहाँहरूले चाहिँ अब हामीलाई दिने त्यति मल दिने भन्ने कुरा त अब त्यो क्लियर उहाँले लेखेर पठाइसक्नु भएको छ, तर लिएर आउने प्रक्रिया र हामीले दिने फिर्ता दिने प्रक्रिया के हुने, कसरी कति समय लाग्ने, कसरी गर्ने भन्ने कुराहरूमा अहिले हाम्रो छलफल चलिरहेको छ। त्यो मल चाहिँ नेपालमा कहिलेसम्म आइपुग्ने सम्भावना देख्नुहुन्छ यहाँ? अब यो यस्तो हुन्छ, अब यो जुन कागजी प्रक्रियाहरू टुङ्गिएपछि हाम्रो ढुवानीको लागि टेन्डर गर्नुपर्ने हुन्छ कृषि सामग्री कम्पनी लिमिटेडले। अब कानुन अनुसार जति सक्यो छोटो अवधि राखेर रा टेन्डर गर्ने भन्ने तयारी छ। त्यसो भएपछि त्यो टेन्डर अवार्ड भइसकेपछि, ठेक्का अवार्ड भइसकेपछि ठेकदारले 10-15 दिनमा ल्याउन सुरु गर्ने भन्ने कुरो छ। त्यसो भएको हुनाले यो कानुनी प्रक्रिया, के अरे कागजी प्रक्रिया टुङ्गिएपछि त्यसको
करिब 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 15-20 दिन 20 दिन जति पछि चाहिँ 15 भनौँ 15 देखि 20 दिनमा आउन सक्ने सम्भावना देखिएको छ। हजुर सर, त्यसको औचित्य रहला, त्यसको औचित्य रहला यहाँ देख्नुहुन्छ। अब त्यो मलको जसरी मुख्य धानबाली हो हाम्रो मुलुकको, त्यो धानबालीमा हाल्ने मल किसानले पाएनन्, अब त्यसको औचित्य कतिको देख्नुहुन्छ? अबको 20-25 दिनमा बङ्गलादेशबाट प्रधानमन्त्रीज्यूको पहलमा भएको मल आउँदैछ, अब त्यो मल धानबालीमा हाल्न त सायद सम्भव छैन होला। सबै ठाउँमा सम्भव छैन, जहाँ पहिला पहिला रोपाई भएको छ ती ठाउँहरूमा सम्भव छैन। होइन, औचित्य त तपाईँ मलको औचित्य नहुने भन्ने कुरै भएन नि, त्यसपछि भएको थियो त्यो बेलामा किसानले नपाएको बेलामा, हाहाकार भएको बेलामा यदि प्रधानमन्त्रीज्यूले अलिकति 1-2 महिना अगाडि पहल गरिदिनु भएको त ठ्याक्कै औचित्य हुने गरी त्यो मल आउँथ्यो नि त। त्यो त्यो प्रक्रिया पहिल्यै सुरु भएको हो, विभिन्न यो कुटनीतिक हिसाबले काम गर्दै गर्दाखेरि यो यति बेला आयो होइन। तर अब त्यो मल चाहिँ धान बालीको पनि केही पछौटे धान बालीहरूमा त्यसको काम आउँछ र बाँकी चाहिँ अब अन्य सिजनहरूलाई पनि काम आउँछ। अहिले यति बेला त हामीसँग साल ट्रेडिङले जुन आयात गरेको मल अहिले वितरणको प्रक्रियामा छ, वितरण भइरहेको छ त्यो यति बेला। अब त हाहाकारको अवस्था र होइन, यद्यपि यो पहिला ल्याउन सकेको भए राम्रो हुन्थ्यो, तर अब धेरै प्रयास धेरैतिर धेरै ठाउँमा धेरै प्रयास गर्दाखेरि बल्ल त्यो एउटा सम्भव भएको हो। हजुर, अब पछिल्लो समय के बहस सुरु भएको छ भने मल अभाव वर्षेनी किसानहरूले खेप्छन्, तर नेपाल सरकारले टेन्डर दिएका कम्पनीहरूले पनि मल ल्याइदिँदैनन्। र अब किन हामी आफ्नै देशमा मल उत्पादन, रासायनिक मलको उत्पादन सुरु नगर्ने? यहाँ त नीति निर्माणको तहमा हुनुहुन्छ, यहाँ एउटा कृषि मन्त्रालयको प्रवक्ता हुनुहुन्छ, साँच्चै किन नेपालले पहल नगरेको होला यो रासायनिक मल उत्पादन गर्नको लागि? अब यो पहल नगरेको भन्ने पनि होइन, यसको सम्भाव्यताको बारेमा 2-3 वटा अध्ययनहरू भएका छन्। यो अध्ययनहरू भइसकेपछि यो त्यति सहज र त्यति सजिलो नदेखिएको हुनाले अहिलेसम्म सुरु नगरेको अवस्था हो। र यो पछिल्लो पटक इन्भेस्टमेन्ट बोर्ड नेपाल इन्भेस्टमेन्ट बोर्ड नेपालले पनि अध्ययन गरेको छ, एकदमै डिटेल यसको डिपिआरै बनेको छ। र अब त्यति हुँदा पनि त्यसमा लाग्ने लगानी, त्यसको जुन जति जस्तै 7 लाख मेट्रिक टन युरिया उत्पादन गर्नुपर्छ भनेर त्यहाँबाट आएको छ कम्तीमा, र त्यो 7 लाख मेट्रिक टन युरिया हामी कहाँ खपत हुँदैन, त्यसको बजार के हो भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ, त्यसको लागि लाग्ने बिजुली, त्यसको लागि चाहिने ग्यासहरू, यी यावत कुराहरू चाहिँ सहज नभएको हुनाले अहिलेसम्म स्थापना हुन नसकेको भन्ने मेरो बुझाइ छ। हजुर, जस्तो कृषि प्रधान मुलुकमा सर, कृषि प्रधान हाम्रो मुलुक हो भनेपछि ती कुराहरूमा डराएर हुन्छ त सर? हामीले त ती कुराहरूमा त जुझ्ने हो नि, अब होइन गर्ने हो नेपालमै उत्पादन, किनकि हामी 70% चाहिँ कृषिमै निर्भर छौँ भनेपछि एउटा रासायनिक मलको कारखाना खोल्नको लागि पनि हामी यति खुट्टा कमाइरहेछौँ भने यो यस्तो हुन्छ। हेर्नुहोस्, यो रासायनिक मल एउटा रासायनिक मल कारखाना यसो फ्याक्ट्री खोलिहाल्ने भन्ने जस्तो विषय होइन, एउटा ठुलो ठुलो प्रोजेक्ट हुन्छ यो। यो यो सानो हिसाबले हुँदैन, 100 हेक्टर जग्गा चाहिन्छ। राज्यले गर्ने हो नि त सर, व्यक्तिले गर्ने त होइन नि, राज्यले गर्नका लागि त खरब चाहिन्छ, खरबको बजेट चाहिन्छ होइन, त्यसको पनि बिजनेस प्लान हुन्छ, कति वर्षमा हुन्छ, त्यसको मार्केट के हो, हामी कहाँ खपत हुन्छ कि हुँदैन, यी यावत कुरा चाहिँ विचार गरेर नै अहिलेसम्म नखोलिएको होला भन्ने मलाई लाग्छ। किनभने यो सजिलो प्रोजेक्ट हुन्थ्यो भने यसमा प्राइभेट सेक्टर पनि आउँथ्यो होला, विदेशी लगानी पनि आउँथ्यो होला होइन। तर यद्यपि तपाईँलाई अघि मैले भन्दै थिएँ, अब हामीले यो अहिलेसम्म जति पनि अध्ययनका रिपोर्टहरू बनेका छन् त्यसलाई फेरि अध्ययन रिपोर्टहरूले दिएका सुझावहरूलाई अध्ययन गरेर अब चाहिँ रासायनिक मल, अब हाम्रो बिजुली अलि सहज भएको छ, हामीलाई बिजुलीको पर्याप्तता आउँदै गएको छ, र भारतको हाम्रो सीमाको नजिक नजिक पनि अब ग्यासहरूको पाइपलाइनहरू आएको भन्ने जानकारी छ। त्यसो हुँदाखेरि अब चाहिँ सकिन्छ कि भन्ने हिसाबले हामीले चाहिँ फेरि एउटा कार्यदल बनाएको छ मन्त्रालयले, यो सम्पूर्ण रिपोर्टहरूको पुनः अध्ययन गरेर त्यसको यो व्यावहारिक समाधान के हुनसक्छ, व्यावहारिक हिसाबले हामी कसरी जान सक्छौँ, त्यसको लागि हामीले फेरि एउटा सानो कार्यदल बनाएका छौँ। त्यसले केही सुझावहरू दिएपछि त्यसपछि यसको सम्भाव्यताको हिसाबले अलिकति सहज परिस्थिति भयो भने
अबका केही वर्षमा यो स्थापना हुन सक्ने सम्भावना हुन पनि सक्छ, तर अब अहिले नै चाहिँ अब यो सम्भावना सम्भवतः आर्थिक हिसाबले यसको प्राविधिक हिसाबले त्यति सहज नभएको हुनाले नै अहिलेसम्म यो सुरुवात नगरिएको होला भन्ने चाहिँ मलाई लाग्छ। हजुर, भनेपछि अबका केही दशकसम्म पनि नेपालमा रासायनिक मलको कारखाना बन्ने सम्भावना चाहिँ यहाँ न्यून देख्नुहुन्छ, होइन त? यहाँ कृषि मन्त्रालय, यहाँ जस्तो पोलिसी मेकिङको सेक्टरमा यहाँको त कुराकानी हुन्छ। न्यून चाहिँ देख्दिनँ, तर अब यसको चाहिँ यो सुरु भएपछि नि 2-4 वर्ष त लागिहाल्छ, होइन? यो त ठुलो प्रोजेक्ट हो, 4-5 वर्ष लाग्ला सुरु भएपछि पनि। तर अब यो त्यति सजिलो र सहज हिसाबको हुन्थ्यो भने त धेरै पहिला नै त बनिसक्थ्यो होला नि। हजुर, भनेपछि अब मलको समस्याको खासै त्यसको समाधान हुने चाहिँ अझै पनि केही वर्षसम्म देखिएन, भनेपछि निरन्तर आगामी सालका लागि पनि यस्तै हाहाकार हुने अवस्था आउला जस्तो देखिन्छ, होइन सर? होइन, त्यस्तो नआउला। अहिले 2-3 वटा कुरामा हामीले प्रयास गरेका छौँ। एउटा कुरो, हामीसँग अहिले पर्याप्त बजेट छ। पोहोर परार साल परार परार साल भन्दा हामीलाई अहिले बजेटको सीमितता छैन। हामी कहाँ जुन 11 अरब बजेट विनियोजन भएको छ, त्यसको सबै मल ल्याउन सक्ने हो भने अब यो खालको हाहाकारको अवस्था रहँदैन, एउटा कुरा त्यो हो। दोस्रो कुरा चाहिँ हामीले वितरणको व्यवस्थालाई चाहिँ अहिले परिमार्जन गरेका छौँ र भर्खरै अस्ति 1-2 हप्ता भयो वितरणको नयाँ निर्देशिका पनि पास भएको छ, र त्यसले चाहिँ अबको वितरण व्यवस्थालाई सहज र सरल हिसाबले काम गर्ने हिसाबले हामीले व्यवस्था गरेका छौँ। र अब करिब करिब मलको वितरण चाहिँ हामीले डिजिटाइज सिस्टममा, सफ्टवेयर सिस्टमबाट लान्ने प्रयास गरिरहेछौँ। हजुर सर, अहिलेको सालमा जुन अभाव देखियो सर, यो देखिएको अभाव अर्को वर्ष नदेखियोस् भन्नका लागि समयमै टेन्डर प्रक्रिया गर्ने, कम्पनी छनौट गर्ने, र अहिले त यहाँले भन्नुभयो 11 अर्ब चान्चुन बजेट कृषि मन्त्रालयले पनि छुट्याइसकेको छ र यो बजेटको पनि अभाव छैन, भनेपछि अर्को साल चाहिँ किसानहरूले मल अभाव बिहोर्नु पर्दैन भन्ने कुरामा कृषक ढुक्क भए हुन्छ? त्यो त्यो दिशामा हामीले काम गरिरहेछौँ। हाम्रो धेरै सबैजसो भनौँ न अब 11 अरबकै हामीले कार्ययोजना, कहिले कहिले टेन्डर गर्ने, कहिले कहिले त्यसको आयातको प्रक्रिया सुरु हुने, यी सबै कुराहरूको योजनाबद्ध रूपमा हामी तयार छौँ र त्यो अनुसार टेन्डरहरू जस्तो टेन्डर गर्दाखेरि सर, अहिलेकै जस्तो यो जुन कम्पनी, 2 कम्पनीले चाहिँ मल ल्याउँछु भनेका थिए, ल्याएनन्, यस्तै कम्पनी पऱ्यो भने त फेरि त्यही स्थिति दोहोरिने भयो नि त। त्यसका लागि पनि त पहिलेदेखि नै एउटा कम्पनी छनौटदेखि नै अब नआउला। अब हामीले ठेक्का प्रक्रियामा पनि केही सुधार गरेका छौँ, जस्तै अनुभव नभएका कम्पनीहरूलाई चाहिँ ठेक्का, यो मलको ठेक्का नदिने कुरा गरिएको छ। त्यसो भएपछि अहिले अनुभव भएकै कम्पनीहरू आइरहेछन्, सम्झौता भइरहेछ, र ठेक्का अरू अरू मलहरू पनि, अब ठेक्का भएका मलहरू पनि आउने क्रममा छन् र नयाँ ठेक्का पनि निस्किरहेको अवस्था छ। त्यसो हुँदाखेरि हामीले चाहिँ जति सक्दो छिटो चाहिँ टेन्डर प्रक्रिया सक्ने, ठेक्का ठेक्दार छनौट सक्ने र त्यसपछि चाहिँ अब आयात भएको मलहरू चाहिँ वितरण गर्ने भन्नेमा चाहिँ गइरहेको हुनाले, र हामी ओभरअल यो ठेक्का प्रक्रियादेखि लिएर यो ढुवानीदेखि यो सबै कुरामा चाहिँ सुधार आवश्यक छ, र त्यसको लागि चाहिँ त्यसको लागि पनि हामीले एउटा सुधार त यहाँले नै गर्ने हो नि सर, यहाँले चाहनु भयो भने त तुरन्तै सुधार भइहाल्छ नि। यो हामीले मात्रै चाहेर पनि हुँदैन, यो धेरै कुराहरू छ। तपाईँलाई अघि मैले भने फ्याक्ट्रीबाट मल ल्याउने प्रक्रिया धेरै लामो छ। तपाईँ चाइनाबाट भन्नुहोस् अथवा खाडी मुलुकबाट होला अथवा युरोपबाट होला, यो धेरै लामो प्रक्रिया पार गरेर आउनुपर्छ र प्रत्येक ठाउँमा चाहिँ यो ढिलाइ हुने, प्रत्येक ठाउँमा अप्ठ्यारो हुने सम्भावना हुन्छ। कलकत्ताको बन्दरगाह जुन हामी प्रयोग गरिरहेछौँ, त्यो बन्दरगाह यति धेरै, त्यहाँ भिडभाड, यति धेरै सामानहरूको कन्जेसन हुन्छ कि रासायनिक मल मात्रै उसले ह्यान्डल गर्ने भन्ने कुरा हुँदैन। त्यसो भएपछि त्यहाँबाट ट्रेन पाउन पनि गाह्रो हुन्छ, त्यहाँ स्पेस पाउन पनि गाह्रो हुन्छ, अनि त्यसपछि ट्रेन, जस्तै अघि मैले भने, प्रत्येक 2-3 दिनमा ट्रेन आएन भने हाम्रो मल त्यहाँ अड्किने सम्भावना हुन्छ र त्यहाँ लामो समय चाहिँ फेरि पनि कलकत्तामै रहिरहने सम्भावना हुन्छ। यो यावत धेरै ठाउँमा चाहिँ समस्याहरू छन्। त्यसका समाधानका उपायहरू के हुन सक्छन् भन्ने हिसाबले हामीले विभिन्न छलफलहरू, तयारीका कामहरू गरेका छौँ। अहिले हाम्रा विभिन्न मित्र राष्ट्रहरूसँग पनि छलफल कुराकानी भइरहेछ कि अलि अलि लामो समयको सम्झौता गरेर चाहिँ अब मलको कमसेकम सबै नभए पनि केही प्रतिशत चाहिँ सिधै ल्याउन सकिन्छ कि, ती खालका कुराहरूमा नि छलफल चलाएका छन्
र अब ठेक्का प्रक्रिया सुधार गर्ने, ढुवानी प्रक्रियामा सुधार गर्ने कुराहरू पनि भइरहेछन्। त्यसो हुँदाखेरि बिस्तारै यो समस्या चाहिँ हामीले सल्ट्यायौँ भने बजेटको पर्याप्तता छ, वितरणमा हामी चुस्त भएको छौँ, त्यसपछि चाहिँ किसानहरूले चाहिँ समयमा मल पाउने अवस्था सिर्जना हुन्छ र यो हामी त्यो बनाउने दिशामा चाहिँ धेरै धेरै काम भइरहेछ। हस्, आगामी वर्ष समयमै खेती लाउने, खेतीबाली गर्ने समयमा कृषकले रासायनिक मल पाउन्। यहाँलाई हामीसँग कुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ किसानले वर्षौँदेखि खेप्दै आएको मल अभावको विषयमा, र हामीसँग कुराकानी गर्नका लागि जुममा जोडिनु भएको थियो कृषि मन्त्रालयका प्रवक्ता हरिबहादुर केसीज्यू। र नेपालमा अब भावी दिनमा, आगामी वर्ष चाहिँ खासै किसानले मल अभाव, रासायनिक मल अभाव खेप्नु पर्दैन भन्ने जस्तो कुरा उहाँको आयो, र अझै पनि केही वर्ष, झन्डै एक दशकसम्म चाहिँ नेपालमा आफ्नै रासायनिक मलको उत्पादन हुने चाहिँ नि देखिँदैन भन्ने जस्तो कुरा पनि उहाँले गर्नुभयो। जे होस्, किसानले वर्षेनी खेप्दै आइरहेको मल अभाव चाहिँ नि आगामी वर्षमा नहोस्, हाम्रो पनि त्यही कामना छ। र बिजनेस प्लस विशेष संवादको आजको समय सकियो। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।